प्रश्न नमस्कार राष्ट्र विकासका लागि आर्थिक बहस सेहो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँहरुलाई स्वागत छ बीटीभी विशेषमा हामी विशेष व्यक्तिसँग विशेष सन्दर्भमा विशेष कुराकानी गर्ने गर्छौं र अहिले एउटा विशेष सन्दर्भ के छ भने गइरहेको छ नेपाली संघमा आबद्ध व्यवसायीहरु अथवा प्रवासमा रहेर सँगसँगै गइरहेका नेपालीहरु अहिले नेपाल आएका छन् खासगरी अहिले चुनाव छ उहाँहरुको र एउटा विश्व सम्मेलन पनि हो यसै सन्दर्भमा हामीले तपाईलाई विभिन्न उम्मेदवारहरुसँग परिचय गराइरहेका छौं कुन कुन क्षेत्रबाट को को उठ्नु भएको छ ककसले कस्तो भिजन लिएर आउनु भएको छ गएर आएपछि नेपाली संघलाई कहाँ पुर्याउनु हुन्छ र नेपाललाई के गर्नुहुन्छ त्यो सबै जानकारी हामीले तपाईलाई दिइरहेका छौं यसै सन्दर्भमा हामीसँग थाइल्यान्डबाट यो एसिया पेसिफिक क्षेत्रमा रिजनल कोअर्डिनेटर आरसीमा उम्मेदवार दिनुभएका एकजना व्यक्ति हुनुहुन्छ संचय छेत्री हामी उहाँसँग बुझ्दैछौँ उहाँले के योजना लिएर आउनु भएको छ गएर आएपछि नेपाली संघमा उहाँले के कन्ट्रिब्युसन गर्नुहुन्छ र उहाँको क्षेत्रमा उहाँले के गर्नुहुन्छ के भिजन सहित आउनु भएको छ उहाँसँग हामी थप कुरा बुझ्दैछौँ यहाँलाई स्वागत छ हजुर नमस्ते पहिला तपाईँको आफ्नो उम्मेदवारी के का लागि अलिकति बताइदिनुहोस् न हजुर म चाहिँ नि थाइल्यान्डबाट यो एसिया पेसिफिकको कोअर्डिनेटरको उम्मेदवारीमा चाहिँ नि अहिले अगाडि बढिरहेको छु तपाईँको उम्मेदवारी किन दिन लाग्नु भयो तपाईँ के गर्छु भन्ने छ विशेषता चाहिँ नि यो मैले किन दिन चाहेको भन्दाखेरि जो हाम्रो 200 वर्ष पहिलादेखिबाट विश्वयुद्ध प्रथम विश्वयुद्धदेखिबाट बाहिर बस्नुभएको नेपालीहरूको चाहिँ नि उहाँलाई पियानो भनेर भनिन्छ उहाँहरूको भित्री समस्यालाई चाहिँ नि धेरै जानकारी छ र त्यसमा यो जो अहिले एनआरएनको वर्तमान समितिहरूले पनि त्यसलाई चाहिँ धेरै थोरै बुझिरहनु भएको छ तर विशेष गरेर चाहिँ नि हाम्रो यो एसिया पेसिफिक हेर्ने जो कोअर्डिनेटरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो सम्बन्धीमा डिपली आएर चाहिँ नि नबुझिदिएको यो बारेमा कुनै चासो नदिएको चाहिँ हामीले अलिकति देखेको छ यसमा म पनि त्यो 200 वर्ष पहिलादेखिबाट जो बाहिर बसेको नेपालीमा म एकजना पढ्छु र उहाँहरूको समस्या के छ भन्ने बारेमा मलाई आफैलाई थाहा छ यो मेरो समस्या पनि हो र यसले गर्दाखेरि यति म चाहिँ नि यो एसिया पेसिफिकको उसमा लिडरमा चाहिँ नि म आएँ भनेदेखि चाहिँ नि जो अहिले म्यानमार थाइल्यान्ड र त्यसै गरी मलेसिया र अन्य देशमा पनि जो यो पियानोको चाहिँ समस्या छ त्यो समस्या सम्बन्धीमा चाहिँ नि विशेषता मैले राखेर चाहिँ नि उहाँहरूको चाहना के छ यो बारेमा चाहिँ नि मैले केही काम गर्नुको लागि म इच्छा पनि छ त्यसै गरी जो थाइल्यान्डमा 80,000 नेपालीहरू हुनुहुन्छ त्यसै गरी म्यानमारमा झन्डै 3,00,000 जति म्यामाली गोर्खालीहरू हुनुहुन्छ र उहाँहरूको पनि यो चाहना छ कि हाम्रो यो समस्यालाई चाहिँ नि हामीले कसरी चाहिँ नि एनआरएनमा हामी पुर्याउने हो यो समस्यालाई चाहिँ नि हामीले कसरी चाहिँ नि समाधान गर्ने हो भन्ने उहाँहरूले पनि केही दर्शाउनु भएको छ र यही सम्बन्ध लिएर चाहिँ नि म चाहिँ नि विशेष अगाडि बढिरहेको छु अर्को चाहिँ नि जस्तो एसिया पेसिफिकमा अहिले 15 देश छन् भोलिको दिनमा अझै पनि बढ्न सक्छन् यिनी देशमा चाहिँ नि भित्रै पनि विभिन्न समस्याहरू छ त्यो समस्याहरू लिएर अझै उहाँहरूलाई चाहिँ नि जो हौसला दिएर जो उहाँहरूलाई चाहिँ एउटा सङ्गठनमा लिएर आउनुको लागि र उहाँहरूलाई अझै यो एसिया पेसिफिकलाई चाहिँ अझै दर बनाउनुको निम्ति पनि मैले चाहिँ केही काम गरौँला भन्ने विचार छ हजुर तपाईँ पुरानो हुनुहुन्छ गरेपछि नेपालीहरूमा किनभने अहिले फर्स्ट जेनेरेसन छ तपाईँ थर्ड जेनेरेसन हुनुहुन्छ पक्कै पनि तपाईँ नेपालमा भएको भए संचय छेत्री हुनुहुन्थ्यो होला अहिले संचय छेत्री हुनुहुन्छ भनेपछि तपाईँको मुद्दाहरू पुराना छन् कलेक्टिभली हेर्दाखेरि अहिले एसिया पेसिफिक क्षेत्रमा जुन पपुलेसन छ एनआरएनको त्यो पपुलेसनको मुद्दा र तपाईँको मुद्दा फरक हुन्छ त्यसमा चाहिँ नि अलिकति मलाई चाहिँ नि फरक नै छ जस्तो लाग्छ किन भन्दाखेरि हाम्रो जो 200 वर्षदेखिबाट पहिला गएको नेपालीहरूमा चाहिँ नि यो एनआरएनले एनआरएन मार्फतबाट जो पाउन सक्ने यो जो आइडी छ त्यसलाई चाहिँ नि पाउनुको लागि धेरै अप्ठ्यारो छ संविधानमा सायद लेखेको होला र पनि त्यसमा चाहिँ नि खोलेर लेखेको छ जस्तो मलाई लाग्दैन र उहाँहरू चाहिँ नि के हुनुहुन्छ त भन्दा आफ्नो सांस्कृतिक आफ्नो रीतिरिवाज जो बचाएर बस्नुभएको छ नेपालीलाई चिनाएर नेपाललाई चिनाएर बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ र त्यसै गरी उहाँहरूमा पनि जो त्यहाँको नागरिकता पाउँदाखेरि त्यसमा कुनै उहाँहरू चाहिँ नेपाल मूलको नेपाली हुनुहुन्छ भन्ने चाहिँ नि उहाँहरूमा चाहिँ नि त्यो के भन्छ प्रमाण छ र त्यसले गर्दाखेरि चाहिँ नि जो नेपालबाट पासपोर्ट लिएर चाहिँ नि बाहिर जानुभएको नेपाली र यो 200 वर्ष पहिलामा चाहिँ नि जो नेपालमा नागरिकता नै थिएन टोटामा चाहिँ नि जो यो विश्वयुद्धमा बाहिर जानुभएको नेपालीमा चाहिँ नि ग्याप चाहिँ नि धेरै फरक छ र त्यो सम्बन्धीमा चाहिँ नि मैले धेरै स्टडी पनि आफै पनि गरेको छु
र हाम्रो एनआरएनको अग्रसरहरूसँग पनि यो आवाजहरू हामीले पुर्याएको हो र यही सम्बन्धलाई लिएर चाहिँ नि म अगाडि बढिरहेको छु. अब यहाँहरूले आफ्ना पीडाहरू होलान्, आफ्ना व्यथाहरू होलान्, पक्कै पनि तपाईँले आफ्ना भोटरका मागहरू उहाँहरूको पीडाहरूलाई एड्रेस गर्न सक्नुपर्छ. तपाईँ क्यान्डिडेट भइसकेपछि फेरि अर्को फेरि तपाईँलाई यहाँ ट्याग लगाइदिएछ एनआरएनले, एनआरएनए अ ट्रु पार्टनर फर रिबिल्ड नेपाल भनेपछि तपाईँले नेपालको पुनर्निर्माणको लागि पनि केही काम गर्नु पऱ्यो. तपाईँ आरसी क्यान्डिडेट भइरहँदाखेरि नेपालमा रिबिल्ड गर्नको लागि के कस्तो योजना ल्याउनु भएको छ? नेपालको लागि अब एनआरएन भनेको नै नेपालीले नेपालको लागि केही गर्नुपर्ने हो. नेपाली नेपालको लागि भनेपछि हामी बाहिर बसेको नेपाली भए तापनि, हामी बाहिरको नागरिकता लिएर बसेको नेपाली भए तापनि, नेपाल भनेको हाम्रो लागि चाहिँ एउटा पितृभूमि हो. मन नेपाली छ. हजुर, मन नेपाली हो र नेपाल हाम्रो पितृभूमि हो. त्यसले गर्दाखेरि हामी आफ्नो पितृभूमि, आफ्नो जन्मभूमि र कर्मभूमि यो तिनटैको चाहिँ हाम्रो चाहिँ कुनै योगदान हुनुपर्छ र यसमा नेपाललाई दुःख आपत पर्दाखेरि र नेपाललाई चाहिएको सहयोग हामी तर्फबाट र मेरो तर्फबाट चाहिँ नि पूर्ण रूप सहयोग छ र हामीले सहयोग पनि गरेर आइरहेका छौँ र यहाँबाट अगाडि पनि हामी सहयोग गरेर जानेछौँ. र त्यसो हुँदाखेरि हामी नेपालदेखिबाट र नेपालीदेखिबाट चाहिँ नि हामी दूर बस्न हामी चाहन्नौँ, हामी नजिकमा बस्न चाहन्छौँ र एउटा जो नेपाल र नेपालीको जो ग्याप चाहिँ नि अलिकति दूर छ, यो 200 वर्ष अगाडि बाटदेखि नै बाहिर बस्नुभएको नेपालीमा यसलाई मैले चाहिँ अझै नजिकबाट चाहिँ नि एउटा सम्बन्धित जोड्न पनि चाहेको छु. अहिले जस्तो तपाईँको हामीले इन्टरभ्यू गरिरहँदाखेरि इन्टरभ्यू हेरेरै पनि केही देशका एनसिसी प्रेसिडेन्टहरू पनि हुनुहुन्छ यहाँ भनौँ न, तपाईँको आफ्नो एसिया पेसिफिक रिजनबाट कति देशको सपोर्ट छ तपाईँलाई अहिले? अहिले मलाई चाहिँ नि अब विशेष गरेर चाहिँ नि यो 3-4 देशमा चाहिँ नि जो समस्याहरू छ, यो समस्या सम्बन्धीमा चाहिँ नि मैले चाहिँ राम्रो बुझेको हुँदाखेरि र यसमा चाहिँ नि हाम्रो जो म्यानमार, थाइल्यान्ड, काम्बोडिया त्यसै गरी हाम्रो मलेसिया पनि बाट यतिभित्र चाहिँ नि हाम्रो विशेषता यो समस्याहरू छ र उहाँ हुनुभएको एनआरएन साथै उहाँ बस्नुभएको नेपाल मूलका नेपालीहरू सबैले चाहिँ नि यसलाई चाहिँ नि केही चाहिँ गर्नुपर्छ भनेर चाहिँ नि सहयोग गरिराख्नु भएको छ र मलाई पनि अगाडि बढाइराख्नु भएको छ. अब हामी लघु अन्त्यमा छौँ, तपाईँले अघि पनि भन्नुभयो यहाँले आफ्नो पिएनओको मुद्दाहरू, त्यो बाहेक पनि अहिले पछि गएका नेपालीहरूका मुद्दाहरू पनि छन्, तपाईँले कलेक्टिभली आउँदाखेरि र अब पक्कै पनि तपाईँको मात्रै मुद्दा अथवा नयाँ जेनेरेसनका अरूको मात्रै मुद्दा भन्दा पनि अब एनआरएन एउटा ग्लोबल फोरम र तपाईँले एउटा ग्लोबल इस्युमा जानुपर्ने हुन्छ र कलेक्टिभ इस्यु के हुन्छ भन्ने कुरा मेजर हुन्छ. अहिले तपाईँले बुदागत रूपमा भनिदिनुहोस् त, तपाईँले अहिले अब हेरिरहेका भोटरहरूलाई पनि तपाईँको कुरा सुनेर भोट दिउँ दिउँ लागोस् होइन, के गर्दै हुनुहुन्छ पोइन्ट वाइज भनिदिनुहोस्. म चाहिँ नि एनआरएनमा धेरै सालदेखिबाट चाहिँ नि अहिले 9-10 वर्ष जति भयो थाइल्यान्डको एनआरएनमा म काम गरेर आएको छु. कुनै टाइममा चाहिँ नि म उपाध्यक्षको काम गरेँ, कुनै टाइममा कोषाध्यक्षको काम गरेँ, कुनै टाइममा म एडभाइसरको उसमा काम गरेँ र अहिले चाहिँ नि म एउटा एडभाइसरको रूपमा चाहिँ मैले काम गरिरहेको छु. विश्वमा हुनुभएको नेपालीहरू एक चाहिँ नि हामी एकता हुनुपर्दछ. त्यसमा हामीले विभिन्न देशमा बढेको समस्याहरूलाई चाहिँ नि हामीले फिल्डमै गएर बुझेर चाहिँ नि समाधान गर्नुपर्दछ र त्यसै गरी हामी जहाँ बसे तापनि, जहाँबाट गए तापनि हामी नेपाली नेपाली नै हौँ र हामी नेपाली भएर बस्नुपर्दछ र आफ्नो देशलाई दुःख आपत परेको र आफ्नो नेपालीलाई दुःख आपत परेकोमा हामी हमेसा अगाडि बढ्नुपर्दछ र पदले अनुसारमा चाहिँ नि हामीले फिल्मै गएर पनि काम गर्नुपर्दछ भन्न म चाहन्छु. र विश्वमा हुनुभएको जो पनि जो अहिले उम्मेदवारमा आउनुभएको छ र उहाँहरूले निश्चय पनि राम्रो काम गर्नुहुन्छ भन्ने हामी सोच्दछौँ र उहाँहरूसँग यति म पनि एसिया पेसिफिकको कोअर्डिनेटरको रूपमा म आउन सकेँ भनेदेखि उहाँहरूसँग म हातेमालो गएर पनि काम गर्न चाहन्छु र यति मेरो शासनमा मेरो साथी भाइहरू कोही उम्मेदवारमा चाहिँ नि आउनुभएको छ भने पनि उहाँहरूसँग कम्प्रोमाइजमा र उहाँहरूसँग चाहिँ एउटा हातेमालो गरेर चाहिँ म काम गर्न चाहन्छु. धन्यवाद. हस् धन्यवाद, यहाँ जित्नु होला, शुभकामना पनि. थ्याङ्क यू, धन्यवाद, नमस्ते. दर्शकवृन्द, हामीले भर्खरै मात्र
एसिया पेसिफिक रिजनका लागि क्षेत्रीय संयोजक आरसीमा उम्मेदवार दिनुभएका सञ्चय छेत्रीको बारेमा तपाईँलाई जानकारी दिउँ. उहाँले के कस्ता योजना लिएर आउनु भएको छ, उहाँको भिजन के छ भनेर हामी तपाईँलाई जानकारी दिउँ. पक्कै पनि सञ्चय छेत्री, उहाँ नेपालमा भएको पक्कै पनि सञ्चय छेत्री हुनुपर्थ्यो. उहाँ त्यो अहिले नाउँ परिवर्तन भएको छ किनभने जेनेरेसन चेन्ज भएको छ. अर्को कुरा चाहिँ गइरहेको छ नेपाली सङ्घको एउटा मुभमेन्ट दिएको अर्को पाटो के हो भने पक्कै पनि उहाँको छोराछोरीलाई अब उहाँले नेपाली सिकाउनुहुनेछ किनकि नेपाल सङ्घको एट्याचमेन्ट यो गइरहेको छ नेपाली सङ्घ मुभमेन्टले पनि अलिकति बढाएको छ. हामी यसै गरी तपाईँलाई अरू उम्मेदवारहरूको र अरू देशका प्रतिनिधिहरूको विषयमा जानकारी दिनेछौँ. अहिले बिदा दिनुहोस्. नमस्कार.